आज यस्तो अवस्थामा बस्नु परेको बहिनीको केही हदसम्म उद्धार हुनेछ होइन, उहाँको चेकअप हुनेछ, उहाँले मिठो खानेकुरा खान पाउनुहुनेछ। यो 14,000 भनेको त उहाँहरूको लागि एकदमै ठुलो रकम हो र 14,000 आफैमा ठुलो रकम हो। यो पैसाले त अब मेरो बच्चाको केही भविष्य राम्रो होस्, जन्मिन लागेको बच्चाको अब बाउको ठेगान नभएपछि उसले नै यस्तो अवस्था गरायो। उहाँलाई चाहिँ स्वीकारेर अब जन्मिने बच्चाहरूलाई चाहिँ उहाँले अप्नाएर राम्रो भविष्य बनाउनु होला, पछिको दिनहरू राम्रो होस्। अब फेरि पनि मिडियामा आएर यस्तो भयो उस्तो भयो भनेर चाहिँ हामीले सुन्नु नपरोस्, बहिनीले रोको हामीलाई मन पर्दैन। सहयोग गर्न आउनु भएको छ उहाँहरूले सबै, अब अरूले पनि यस्तै गरेर सहयोग गरिदिनु होला। अब यस्तो जाडो, यस्तो मौसम, यस्तो छ, चिसो छ, चिसोमा यत्रो रुममा यत्रो 4-5 जना परिवार बस्नु भने एकदम दुःखको कुरा। हाम्रो पनि उति उचत्रै छोरीहरू भएको भएर हामीलाई पनि दुःख लाग्यो र चाहिँ अब केही गरौँ। अब छोरी मान्छे भएर यति साह्रो दुःख पाएर यति साह्रो रुएर मिडियामा आउँदा चाहिँ सारालाई दुखै लाग्छ, रुनै मन लाग्छ। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। कुमारी कुमाल बहिनीलाई सहयोग गर्नको लागि एकजना मनकारी दिदी आउनु भएको छ। पक्कै पनि उहाँको श्रीमान यति बेला अझै पनि हामीसँग सम्पर्कमा हुनुहुन्न, त्यो भएको भएर अझै खानाको लागि उहाँहरूसँग एकदमै धेरै अभाव रहेको छ। यो कुरा हामीले तपाईँहरूलाई देखाइरहेका थियौँ योभन्दा अगाडिको पनि भिडियोमा, र सम्भवतः उहाँको श्रीमान चाहिँ मिडियामा आइदिए देखि उहाँहरू दुईजनाको चाहिँ मिलापत्र भएदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने तर्खरमा चाहिँ हामी थियौँ। तर पनि उहाँको श्रीमानको अझै पनि अत्तोपत्तो छैन, पक्कै पनि सम्पर्कमा आउनुहुन्छ भनेर चाहिँ हामीले पनि एकदमै धेरै विश्वास राखेका छौँ भन्दै यति बेला चाहिँ म सहयोग गर्न आउने दिदी र कुमारीलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। नमस्ते, हजुरको नाम भनिदिनुहोस् न। मेरो उर्मिला कार्की। उर्मिला कार्की, कहाँदेखि आउनुभयो हजुर? म यता थानकोटदेखि। थानकोटदेखि आउनुभयो। थानकोटदेखि कुमारी कुमाल बहिनीको भिडियो देखिसके पश्चात चाहिँ तपाईँको पनि मन रोयो, त्यसपछि आज सहयोग गर्नको लागि उहाँहरू भएको यो सानो रुममा आउनुभएको छ। हजुर हजुर हजुर, उहाँको भिडियो देखेर हामी पनि अब हामी पनि हाम्रो पनि उति उचत्रै छोरीहरू भएको भएर हामीलाई पनि दुःख लाग्यो र चाहिँ अब केही गरौँ। अब हामी अब यस्तो हुन्छ, अब हामीले मात्रै गरेर हुँदैन हजुर, सबैजनाले थोपा थोपा गरेर सबैजनाले चाहिँ सहयोग गरिदिनु भएको के अरे सहयोग गरिदिनु भयो भने चाहिँ उसलाई पनि राम्रो हुन्छ र उसलाई पनि हेल्प मिल्छ भन्ने चाहिँ हाम्रो उद्देश्य लिएर चाहिँ हामी यहाँ आएको। म यता कुमारीलाई सोध्न चाहन्छु, तपाईँले पहिल्यैदेखि चिन्जानु भएको दिदी है? हजुर, पहिले हामी सँगै बस्थ्यो एउटै रुममा भन्दा पनि घर एउटै थियो, एउटै घर थियो। हजुर, त्यसरी बस्नुहुन्थ्यो। आज हेर्नु त तपाईँको यो बिजोको अवस्था देखिसके पश्चात कति टाढादेखि यस्तो साँझको समयमा उहाँहरू परिवारसहित आउनु भएको छ, कसरी धन्यवाद दिनुहुन्छ दिदीलाई सुरुमै? अब पहिलेदेखि चिन्न जानिन्थ्यो है, अब सहयोग गर्न आउनु भएको छ, मनैदेखि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। अब त्यस्तो के नै भन्न सक्छु। श्रीमानको कुराकानी धेरै जोडियो, अहिलेसम्म पनि खासै त्यस्तो राम्रोसँग सम्पर्कमा आउन खोज्नु भएको छैन श्रीमान, कुराकानी भयो यो बिचमा, यो 1-2 दिनको बिचमा भयो? हिजो पनि कुरा भयो, आज पनि कुरा भयो, म आउँछु जसरी भयो भने आउँछु, आएपछि कुरा मिलाउनु पर्छ भनेर भन्नुहुन्थ्यो। तर अहिलेसम्म पनि खासै राम्रोसँग सम्पर्क भएको छैन? छैन। जस्तो तपाईँले अघि भन्नुभयो, मेरो घरमा पनि 16-17 वर्षको छोरी छ, 18 वर्षको छोरी छ, त्यो देख्दाखेरि चाहिँ कस्तो माया लाग्यो भनेर आज तपाईँ भेट्न आउनु भएको छ। यो बहिनी हिजोको दिनमा सँगै बस्नुभयो कि, आज हेर्नु त रुँदै रुँदै मिडियामा आउनु भएको छ, एकदम नराम्रो लाग्छ। एकदम नराम्रो लाग्यो हजुर। अब पहिला अब सँगै बसियो, उहाँलाई देखियो होइन, चिन्यो, माया लाग्यो। विशेष त एउटा चिन्नुभन्दा पनि उसलाई चिन्नु त हामीले चिनेको थियौँ, तर यदि नचिनेको भए पनि 18 वर्षको उमेरमा यस्तो भएर उसको बुढाले छोडेर जाँदाखेरि चाहिँ हाम्रो पनि छोरीहरू छन् भन्दाखेरि त्यहाँ अलिकति हामीलाई पनि दुःख लाग्छ क्या। ऊ रोएको देखेर चाहिँ हामी पनि रोयौँ क्या, र विशेष मेरो बहिनी अमेरिकामा छ, उहाँ पनि उसले पनि सहयोग पठाएको भएर पनि अब हामी यहाँसम्म आयौँ, उसले पनि उसको छोरी सम्झ्यो र चाहिँ हामी सबैको एउटै रहेछ, छोरी मान्छेको जिन्दगी सधैँ सबैको यस्तै रहेछ भनेर चाहिँ जम्न त अलिकति हेल्प गरौँ, सहयोग गरौँ भन्ने उद्देश्य लिएर चाहिँ हामी यहाँ आएको। कतिको नमजा लाग्यो हिजोको दिनमा सँगै बसेको बहिनी आज यस्तो 18 वर्षको उमेरमा आमा बन्दै हुनुहुन्छ, अब 2-4 दिनमा त सम्भवतः उहाँको नयाँ सन्तान आउँदैछ यो धरतीमा होइन, छिट्टै आउँदैछ, त्यो दिन त्यति धेरै टाढा पनि छैन। यस्तो सानो उमेरमा बच्चा जन्माउन कति धेरै असहज हुन्छ, तपाईँ आमा बनिसकेको मान्छे बहिनी पहिलोपटक यस्तो सानो उमेरमा आमा बन्दै हुनुहुन्छ, त्यो सम्झिँदा चाहिँ कतिको काली लाग्छ कि छोरी मान्छेको जिन्दगी? यस्तो म्याम, काली त एकदमै लाग्ने, एकदमै लाग्ने। अब किनकि
अब उयो एक नम्बर त उसलाई अब 18 वर्ष उमेरमा आमा बन्दैछ होइन एउटा उसलाई त्यो एउटा दुःख एउटा छँदैछ र अर्को पुरा अर्को पीडा भनेको उसको बुढाले उसलाई छोडेर गयो उसको पीडा त उता पनि छ तर एउटा छोरी मान्छे भएर चाहिँ अब छोरी मान्छे भएर यति यति साह्रो दुःख पाएर यति साह्रो रुएर मिडियामा आउँदा चाहिँ सारालाई दुःखै लाग्छ रुनै मन लाग्छ अब कतिको राम्रो पनि भनाइछ कतिको नराम्रो पनि भनाइछ हामी चाहिँ सकभर के भन्छौँ भने नराम्रोलाई होइन कि राम्रोलाई निहालेर राम्रो राम्रो पक्षलाई लिएर राम्रो गरिदिनुहोस् सकेको सबैले सहयोग गरिदिनुहोस् राम्रो भनिदिनुहोस् नसके कमेन्ट राम्रो गरिदिनुहोस् राम्रो भनिदिनुहोस् हामी भन्ने चाहिँ त्यही हो त्यही भएको भएर आज ठुलो मन गरेर हजुर दिनको लागि आउनुभएको हजुर हजुर हामी त्यही अलिकति अब हामी पनि त्यस्तो धेरै सम्पन्न त छैनौँ तर उता मेरो बहिनीले गरिदिएर हामीले अलिअलि थोपाको अलिअलि मिलाएर हामी सहयोग गर्नु आएको उसलाई आज यो रुमको अवस्था देख्नु भएको छ क्या तपाईँले उहाँ बस्नुहुन्छ उहाँको बुवा पनि यहीँ आएर बस्नु भएको छ उहाँको दिदी मिनाजु छ यो सानो यो जस्ताले बारेको रुम छ कति चिसो हुँदो हो भुइँमा सुत्नु परेको अवस्था छ चारैजना एउटै रुममा थुप्रिनु परेको छ कस्तो दुःख लाग्दो छ नि है सम्झिनुहुन्न कुनै कुनै बेला कल्पना गर्नु एकदम यो त एकदम एकदम दुःख लाग्दो एउटा जस्ताको टरामा उहाँको बाबा बिरामी भएर यहाँ आउनुभएको बाबा एकतिर अनि उहाँको एउटा दिदी भेनाजु त्यो दिदीको सानो बच्चा यत्रो रुममा यत्रो चिसो भुइँमा सुत्नु त एकदम दुःखको कुरा हो म्याम यो त एकदम दुःखको कुरा हो यो अब यस्तो जाडो यस्तो मौसम यस्तो छ चिसो छ चिसोमा यत्रो रुममा यत्रो चार पाँचजना परिवार बस्नु भने एकदम दुःखको कुरा हो म्याम यो अरू पनि लाग्यो जस हामीलाई धेरै दुःख लाग्यो यति यतिको देख्दा चाहिँ धेरै दुःखै लाग्यो हामीलाई यो चाहिँ आज हेर्नु त तपाईँको दुःख देखेर होइन तपाईँको आमा सम्मानको दिदी आएर यसरी सहयोग गर्दै हुनुहुन्छ कि होइन यस्तो दिन पनि आउँदो रहेछ है आज अरूले सहयोग गरिसकेपछि आफ्नो जीवनयापन गुजार्नुपर्ने अवस्था हजुर के भन्नुहुन्छ अब म त के भन्छु सहयोग गर्न आउनु भएको छ उहाँहरूले सबै अब अरूले पनि यस्तै गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु अब त बच्चाले अलिकति राम्रो होला बच्चालाई होइन र तपाईँले पनि अहिलेसम्म चेकअप पनि गराउनु भएको छैन अब उहाँले दिनुभएको पैसाले चेकअप गराउनुहुन्छ बच्चाको हेल्थ कस्तो छ राम्रो छैन त्यो सबै अब निहाल्नुहुन्छ कि अथवा के गर्नुहुन्छ अब उहाँले यति सहयोग गर्नुभएको छ अब त्यही गर्ने सोचेको हेर्नु त आज श्रीमान हुनुहुन्न कि श्रीमान साथमा हुनुहुन्न तर पनि देश विदेशमा रहनुभएको कति व्यक्तिले तपाईँको यो भिडियो हेर्नु भएको छ रुनु भएको छ तपाईँ सँगसँगै तपाईँकै यो बिजोग देखेर दिदी कति टाढादेखि आएर आज सहयोग गर्दै हुनुहुन्छ अब श्रीमानको चाहिँ यति बेला कतिको आवश्यकता हुँदो रहेछ कतिको सम्झिनुहुन्छ श्रीमानलाई अब उसलाई त सम्झिन्छु है धेरै यस्तो अवस्थामा छाडेर गएको छ उसलाई पनि माया लाग्नुपर्ने हो अब यस्तो अवस्थामा छोडेर गइसक्यो अब छिट्टै सम्पर्कमा आओस् भन्न चाहन्छु अझै पनि श्रीमानसँगै बस्न चाहनुहुन्छ किनकि श्रीमानको आवश्यकता पनि छ होइन अब तपाईँ आमा बन्न हुँदैन थियो अथवा आमा बन्ने यो प्रक्रियामा हुनुहुन्न थियो भने श्रीमान नभइदिएको भए पनि तपाईँले आफ्नो लाइफ आफैले गुजारा गर्नुहुन्थ्यो तर हेर्नु त अब यस्तो अवस्था छ काम गर्नु पनि सक्दैन यस्तो अवस्थामा म त भन्छु श्रीमानकै खाँचो छ यस्तो बेलामा आउन आग्रह गर्नुहुन्छ हजुर सम्पर्कमा आओस् भन्न चाहन्छु कति जति रकम लिएर आउनु भएको छ यो अहिले हामीसँग 14,000 रकम छ 10,000 चाहिँ मेरो उहाँ अमेरिका बस्ने मेरो बहिनी सरिता कार्की र विशेष हाम्रो 2,000 भनेको मेरो म तर्फबाट 2,000 मेरो बहिनी एउटा हुनुहुन्छ सिर्जना कार्की उहाँबाट 2,000 टोटल गरेर हामीले 14,000 सहयोग बोकेर आएको छौँ कति राम्रो हेर्नुहोस् त 14,000 रकम बोकेर आज उहाँहरू चाहिँ बहिनीको यो रुमसम्म आउनुभएको छ र एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ हाम्रो सम्पूर्ण मिडियाको तर्फको टिमबाट किनभने आज यस्तो अवस्थामा बस्नु परेको बहिनीको केही हदसम्म उद्धार हुनेछ होइन उहाँको चेकअप हुनेछ उहाँले मिठो खानेकुरा खान पाउनुहुनेछ यो 14,000 भनेको त उहाँहरूको लागि एकदमै ठुलो रकम हो र 14,000 आफैमा ठुलो रकम हो पक्कै पनि तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने बहिनीलाई सहयोगको लागि चाहिँ हामी पनि अपिल गर्न चाहन्छौँ भन्दै यो रकम चाहिँ तपाईँकै हातबाट बहिनीलाई हस्तान्तरण गरिदिनु होला के भन्नुहुन्छ हेर्नुहोस् त आज 14,000 पाउनु भएको छ अब तपाईँको बच्चाले राहत पाउँछ हजुर मनैदेखि धन्यवाद दिन चाहन्छु म त खुसी लाग्यो यस्तो अवस्थामा सहयोग गर्नुभएको छ अब बिस्तारै यस्तै सहयोग मिल्दै जाओस् सबैबाट भन्न चाहन्छु के गर्नुहुन्छ यो 14,000 ल मनदेखि नै भन्नु त ल हेर्नु त कति टाढादेखि आउनु भएको छ एकछिन श्रीमानलाई बिर्सेर यो 14,000 के गर्ने यो पैसाले त अब मेरो बच्चाको केही भविष्य राम्रो होस् जन्मिन लागेको बच्चाको
अब बहु को ठेगान नभएपछि अब यति पैसाले त अब बच्चाको भविष्य राम्रो हुन्छ कि बन्छ कि बच्चालाई चेकअप गराउनु पर्यो, भिडियो एक्सरे गर्नु पर्यो, कस्तो छ, नर्मल छ छैन, कुन अवस्थामा छ, त्यो सबै हेर्नुहुन्छ। हजुर, त्यही गर्छु यो पैसाले। जस्तो उहाँको श्रीमानलाई पनि हजुरले देख्नु भएको छ, कस्तो थियो त्यति बेला उहाँहरूको माहौल चाहिँ थोरै भनिदिनु न। यस्तो थियो म्याम, उहाँहरूको चाहिँ अब सुरु सुरुमा आउँदा चाहिँ राम्रै थियो, किनकि उहाँको बुढाले पनि उहाँलाई एकदम केयर गर्ने, माया नै गर्ने, हामीले त्यता त माया नै गरौँ, कुनै दिन पनि उसलाई त्यस्तो नराम्रो त कहिले भएन होइन, राम्रै होला भनेर हामीले सोचेको थियौँ। तर अहिले अब 81 यस्तो हुँदा चाहिँ दुःख लाग्यो। भाइलाई पनि जे त्यही भन्छौँ, जहाँ भए पनि आइदिनु होला र उहाँलाई चाहिँ स्विकारेर अब जन्मिने बच्चाहरूलाई चाहिँ उहाँले अप्नाएर राम्रो भविष्य बनाउनु होला, पछिको दिनहरू राम्रो होस्। अब फेरि पनि मिडियामा आएर यस्तो भयो उस्तो भयो भनेर चाहिँ हामीले सुन्नु नपरोस्, बहिनीले रोको हामीलाई मन पर्दैन, किनकि बहिनी रुनु भनेको सारा छोरी मान्छेहरूको मन दुख्नु र सारा छोरी मान्छे रुनु हो, त्यस्तो नगर्नु होला भाइ, जसरी भए पनि फर्केर आइदिनु होला र उहाँको जन्मिने बच्चालाई र उहाँलाई चाहिँ स्विकारेर राम्रो गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। जस्तो उहाँको श्रीमानको फोटोहरू हेर्दाखेर चाहिँ होइन, उहाँले पनि अस्ति भन्नुभएको थियो आफैले जाँड खाने, रक्सी खाने, गाँजा खाने, घरमा नआउने, अहिले पनि चौकीमा परेको रे भन्नेसम्म मैले सुनेको थिएँ। उहाँकै श्रीमानको साथीहरूले मलाई फोन गरेर भन्नुभएको थियो, त्यस्तै थियो, त्यस्तै खालको माहौल थियो। त्यस्तो गाँजाहरू खाने भन्ने त्यो त हामीलाई अब थाहा भएन, उहाँ अब कतिखेर के खानु त्यो हामीलाई थाहा भएन, तर जस होटेलमा बसेर उहाँ जाँडहरू त्यस्तो रक्सीहरू चाहिँ खानुहुन्थ्यो, हामी त्यहाँ हिँड्दा देख्थ्यौँ हामीले उहाँ भाइलाई त्यसरी देखिन्थ्यो त्यो चाहिँ। घरमा अर्को पनि तपाईँको श्रीमानको पहिलो श्रीमतीको अथवा तपाईँको सौताको एकजना छोरी पनि छन्, बुवा आमाले स्वीकार्नु भएको छैन, यत्रो भिडियो आएर तपाईँ रोइराख्दाखेर पनि तपाईँको सासु ससुराले आऊ बुहारी घरमा नभन्दाखेर कतिको चित्त दुख्छ रहेछ बहिनी? चित्त त दुख्छ नि, अब पहिले नै दसैँमा घर जाँदा अब नस्विकारेको भए, घरभित्र नहालेको भए, अब म पनि अब उहाँहरूको बुहारी होइन भन्ने अब मलाई पनि मनमा लाग्थ्यो। अब दसैँमा घर जाँदा छोरालाई पनि भित्र आयो, मलाई पनि भित्र आयो है, एउटै भान्सा खायो, एउटै घरमा बस्यो, मेरो काम पनि खाएको हो, मे गएर मेला पनि गएको हो, काम गरेको, तर अहिले चाहिँ यस्तो अवस्था देखेर मलाई मतलब छैन, मेरो बुहारी होइन भनेर घरबाट पनि यस्तै जवाफ आउँछ, दुःख लाग्छ नि सम्झिँदा। यस्तो अवस्थामा हेर्नु त आफै त यस्तो हुनुहुन्छ होइन, अब केही गर्न नसक्ने अवस्था छ, दिदीको शरणमा बस्नु परेको छ, अब सासु ससुराले पनि त्यस्तो भन्नुहुन्छ, गाउँमा बुवा आमा एक्चुली सम्झिनु त कति बिरामी हुनुहुन्छ, बुवा आमा उता हुनुहुन्छ, तपाईँहरूको परिवारको पनि सबै कुराहरू हामीले सुन्यौँ, आर्थिक अवस्था एकदमै कमजोर भएको परिवार, त्यही माथि जातीय हिसाबले पनि अलिकति पछाडि परेको जातिमा तपाईँहरू पर्नुहुन्छ, रुन मन लाग्छ है आमाको त्यो बुवाको त्यो अनुहार हेर्दाखेर लाग्छ नि। अब बुवामाको पनि धेरै मन दुखाएर उसको विश्वास गरेर आएँ, तर उसले नै यस्तो अवस्था गरायो। रुनु हुँदैन, अब त्यो कुरा त सबै सकिसक्यो नि त होइन, अब आउने भविष्यको लागि सोच्नुपर्छ, दिदीहरू जस्तो व्यक्तिहरू आज सहयोग गर्नको लागि आउनु भएको छ र त केही अस्तित्व बाँकी छ, केही माया गर्ने मान्छेहरू छ भन्ने हुन्छ नि। हजुर, उहाँले सहयोग गर्नुभएको छ, उहाँहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु, अरू त के नै भन्न सक्छु र आँखा रस आयो तपाईँको पनि, न मजा लाग्छ नि होइन, बुवा आमा उहाँ अब यस्तो उनी ऊ भनेको हाम्रै छोरीहरूको उमेरको भएर ऊ त्यस्तो हुँदाखेरि नमजा लाग्छ, हामी आमाहरूलाई नमजा लाग्छ, विशेष बाबाहरूलाई भन्दा नि आमाहरूलाई नमजा लाग्छ त्यस्तो कुराहरूमा चाहिँ। हुन्छ, अब धेरै रुवाउन चाहिएन मैले कसैलाई पनि, टाढादेखि आउनु भएको छ, रात परिसकेको छ, अन्तिममा तपाईँले सहयोग गर्नुभएको छ तपाईँको अमेरिकामा रहनु भएको सन्ध्या कार्की, सरिता कार्की, तपाईँ लगायत तपाईँको साथी सिर्जना कार्की, तपाईँहरू तिनैजनालाई एकमुष्ट रूपमा एकदमै धेरै धेरै धन्यवाद, र अझै पनि सामाजिक कामहरूमा चाहिँ तपाईँहरू तिनैजनाको हात अगाडि बढेको हेर्ने रहर छ, त्यो चाहिँ पुरा होस् र अझै पनि सामाजिक काममा चाहिँ हामी जोडिन पाओस् त्यही भन्न चाहन्छौँ। र अन्तिम मा भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई र बहिनी आफैलाई के भन्नुहुन्छ? अब बहिनीलाई त्यही हो, अब आउने बच्चाहरूलाई चाहिँ कसरी जन्म दिने, कसरी के गर्ने, कसरी केयर गर्ने भन्ने कुरो विशेष आमाको ध्यान जाओस् त्यसमा होइन, अनि अरू अब
सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने सबैजनाले सकेको सहयोग गरिदिनु होला, किनकि उहाँको स्थिति यस्तो छ, उहाँको बस्ने रुम छैन, उहाँको दिदीहरूको पनि यस्तो बिजोक रहेछ, बिरामी बाबा घरमा हुनुहुन्छ, सबैले जे धेर थोर जति सक्नुहुन्छ उहाँले जति सक्नुहुन्छ सबैले हेल्प गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, थोपा थोपा मिल के अरे भएर नै समुद्र बन्ने हो, सबैले सकेको सहयोग गरिदिनु होला, राम्रो गरिदिनु होला, सक्ने सक्नुहुन्छ राम्रो गरिदिनु होला, नसक्नुहुन्छ भने नराम्रो पनि नभनिदिनु होला, नराम्रो पनि नलेखिदिनु होला, कमेन्ट पनि कुनै पनि कुनैले पनि नराम्रो नलेखिदिनु होला भन्न चाहन्छु म चाहिँ। अन्तिममा के भन्नुहुन्छ दर्शकलाई र अझै भनौँ श्रीमानलाई के आह्वान गर्नुहुन्छ? अब श्रीमान त अब आओस् भन्न चाहन्छु है, यस्तो अवस्थामा श्रीमानकै खाँचो छ मलाई, अब म त अब यस्तो अवस्था छ, बच्चाले जन्म दिनु मेरो कर्तव्य हो, एउटा आमा भएपछि अब म एक्लैले पनि त हुर्काउन सक्दैन बच्चालाई। यहाँ दुवैजनालाई धेरै धेरै हस्त हस्त हजुरलाई पनि धेरै धेरै धन्यवाद, यतिसम्म ल्याएर चाहिँ यति मिडियासम्म ल्याइदिएर चाहिँ उहाँको बुढा सामु यो भिडियो पुऱ्याइदिएर उहाँको बुढा सम्पर्कमा त आउनु भएको छ तर यहाँसम्म आउने भन्ने कुरा चाहिँ अब त्यो अहिलेसम्म चाहिँ कन्फर्म भइसकेको छैन, यतिसम्म ल्याइदिनु भएकोमा नि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, सारा संसारले हेरेर चाहिँ कस्तो खालको मान्छे के रहेछ भन्ने कुरो उहाँले नि बुझ्न पाउनुभयो, कति दुःखी छ कति पीडित छ भन्ने कुरो सारा संसारले हेर्न पाउनु भएको छ, त्यसको लागि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न।